हिजोको भिडियोमा मैले जुन पुसअपहरू देखाएको थिएँ त्यो पुसअपमा चाहिँ एकदम हाई एनर्जी पुसअप हो भनेपछि त्यो बिगनरले गर्नै सकिँदैन, त्यो उचाल्नै सकिँदैन आफ्नो बडीलाई, जिउलाई। आमले थाम्दैन भनेपछि कसरी गर्ने भनेर कमेन्ट्समा गर्नुभएको छ। त्यही भएर म चाहिँ आजको यो भिडियोमा अलिक इजी वेमा पुसअप देखाइदिनु, जो कि हामी गर्न सक्छौँ भनेर त्यस्तो पुसअप देखाइदिनु भन्नुभएको छ। त्यही भएर म चाहिँ के गरिरहेको छु, आजको यो भिडियोमा म हजुरलाई यदि तपाईँको आर्मले तपाईँको बडीलाई थाम्न सकिँदैन भने त्यसलाई कसरी, आर्मको स्ट्रेन्थ कसरी इन्क्रिज गर्ने त्यो चाहिँ म तपाईँलाई देखाउँछु। र साथै साथै त्यो इजी पुसअप्स कसरी गर्ने, पहिला यो गर्दै गर्नु अनि त्यसपछि तपाईँले इन्क्रिज गर्नुपर्छ है। सो इजी वेमा आर्मको स्ट्रेन्थ बढाउनको लागि के गर्नुपर्छ म तपाईँलाई देखाइरहेको छु। फर्स्टमा के गर्नुपर्छ, हातलाई यसरी तल राख्नुपर्छ है, र जिउलाई एकदम यसरी होल्ड गर्नु, यसरी प्ल्याङ्क, यो पनि प्ल्याङ्कै हो। प्ल्याङ्कको फेजमा तपाईँ कमसेकम नि यो प्ल्याङ्कको फेजमा तपाईँलाई कमसेकम 2 मिनटभन्दा माथि नै बस्नुपर्छ, ठिक छ। 2 मिनटभन्दा माथि बस्नु, र सकेन भने 1 मिनटसम्म बस्न सक्नुहुन्छ। र गर्दै गर्दै यो बढाउँदै गर्नु, 1 दिन 2 दिन 3 दिन गर्दै गर्नु। यो गरिसकेपछि नि तपाईँलाई त्यसपछि फेरि एकछिन रेस्ट लिनु। एकछिन रेस्ट लिइसकेपछि अनि तपाईँलाई के गर्नुपर्छ, तपाईँ त्यो पुसअप गर्न ट्राई गर्नु। पुसअप गर्न सक्नुहुन्छ भने त्यसले आर्मको स्ट्रेन्थ एकदम इन्क्रिज हुन्छ। एउटा यो तरिका हो आर्मको स्ट्रेन्थ इन्क्रिज गर्नलाई, ठिक छ। र यो गर्दाखेरि नि यसलाई यस्तो नगर्नु, ठिक छ। यस्तो नगर्ने, यसलाई एकदम पुरै एकदम फ्ल्याट मुडमा राख्नु, ठिक छ। यसरी एकदम पुरै सक्यो भने आफ्नो खुट्टाको औँलामाथि यसरी गर्ने। सुज लगाएर गर्नुहुन्छ भने अलि इजी हुन्छ। सुज लगाएर यसरी एकदम राम्ररी यसरी वेमा बस्नु, र हातलाई यसो, ठिक छ, एकदम आर्मलाई यसो, हातलाई यसरी कोरलाई एकदम टाइट राख्नु, हातलाई एकदम टाइट राख्नु, ताकि बडीको वेट एकदम इजिली उठाउन सकिन्छ। ठोकोलाई यसरी तलतिर गरेर नराख्नु, यसो सिधा, ठिक छ। जस्तो बडी फेजमा छ यस्तो पनि नगर्नु, यस्तो पनि नगर्नु, सिधा यस्तो फेजमा राख्नु। अहिले म तपाईँसँग बोलिरहेको छु, त्यही भएर म यतातिर यता हिँडिरहेको छु, तर यस्तो फेजमा बस्नुपर्छ है। यो गरिसकेपछि तपाईँलाई जति बेरसम्म तपाईँ गर्न सक्नुहुन्छ त्यो इजी हुन्छ, ठिक छ। म अब अर्को देखाउँछु। यो जुन म तपाईँलाई देखाएको नि, यसलाई तपाईँलाई 1 मिनटभन्दा माथि जति बेरसम्म तपाईँ राख्न सक्नुहुन्छ त्यति बेरसम्म राख्नु। तपाईँको आर्मको स्ट्रेन्थ इन्क्रिज हुन्छ र खुट्टाको पनि इन्क्रिज हुन्छ, र तपाईँ यो जुन ब्याक छ नि, ब्याकलाई पनि होल्ड गर्न सक्नुहुन्छ। त्यो सकेपछि नि पुसअप गर्नलाई अलिक इजी हुन्छ है। अब अर्को चाहिँ यहाँ यसो गर्ने, यो गर्ने, यो प्ल्याङ्क गर्दाखेरि पनि नि यसलाई यस्तो नगर्ने, यस्तो पनि नगर्ने, एकदम ठिक्कमा राख्ने, ठिक छ। र मुखलाई नि यो हातको निधार चाहिँ यहाँ आउनुपर्ने, यसो गर्दाखेरि यता ट्याप हुने, र यस्तो गर्दा टाउको माथि उठाउँदाखेरि ठ्याक्कै यहाँ आउँछ। त्यस्तो गरेर गर्नुपर्छ है। यो पनि गर्नु, त्यसले तपाईँको कोर चाहिँ एकदम टाइट राख्नुपर्छ, र ब्याकलाई होल्ड गर्नुपर्छ। खुट्टामा यहाँ चाहिँ स्ट्रेन्थ बढ्छ है। यो चाहिँ 1 मिनट गर्दै गर्नु, 1 मिनटभन्दा बढी बढाउँदै गर्नु। म अहिले चाहिँ यतिमै छोडिदिन्छु, किनभने म अहिले तपाईँहरूले देखाइरहेको छु। त्यही भएर यो दुईवटा जुन मैले तपाईँलाई देखाएको नि, यसले तपाईँले के गर्छ, यो आर्मलाई एकदमै स्ट्रङ गरिदिन्छ है। कोर मसललाई स्ट्रङ गरिदिन्छ, ब्याकलाई स्ट्रङ गरिदिन्छ। हामी आफ्नो बडी, आफ्नो जिउलाई कसरी खुट्टामाथि आफ्नो ब्याकलाई कसरी होल्ड गर्न सकिन्छ, त्यो खुट्टामा स्ट्रेन्थ आउँछ, हातमा आउँछ, कोरमा आउँछ भनेपछि त्यो भइसकेपछि पुसअप गर्नलाई इजी हुन्छ। अब इजी पुसअप कसरी गर्ने भनेपछि त्यो क्ल्यापिङ पुसअप, डबल फ्रन्ट र ब्याक क्ल्यापिङ पुसअप्स चाहिँ गर्नलाई एकदम हार्ड नै हो भनेपछि तपाईँले के गर्नुपर्छ, पुसअपै गर्नु छ भनेपछि नि म यहाँ तपाईँलाई 2टा पुसअप्स मात्र देखाउँछु, 2टा पुसअप्स र एउटा चाहिँ वर्कआउट। यदि तपाईँले अब जस्ट फिट हुन मात्र चाहनुहुन्छ नि, बडीमा फ्याट नलागोस्, खाना कस्तो खानुपर्छ त्यो म आई बटनमा म छोडिदिन्छु। यहाँ तपाईँले त्यो हाउ टु काउन्ट क्यालोरिज भनेर छ, त्यसमा जानुहुन्छ नि, युट्युबमा प्लेलिस्टमा तपाईँले त्यहाँ पनि भेट्न सक्नुहुन्छ। कस्तो खाना खाने, त्यस्तो यदि खाना खानुहुन्छ भने नि तपाईँले इजिली तपाईँ आफ्नो बडीको सबै, ठिक छ, तपाईँ आफ्नो बडीको क्यालोरिज बर्न गर्न सक्नुहुन्छ, र साथसाथै तपाईँले आफ्नो बडीलाई फिट राख्न सक्नुहुन्छ। सो म यहाँ अहिले कन्टिन्युसली म त्यो देखाइरहेको छु 3टा वर्कआउट। एउटा हुन्छ मर्फी पुसअप, एउटा हुन्छ पुसअप, र अर्को हुन्छ, ठिक छ, लेग वर्कआउट, जसमा बडी फ्याट बढ्न नै हो त्यो पनि, ठिक छ। म कन्टिन्युसली देखाइरहेको छु।
यो पुसअप तपाईँ 10 रेप्स गर्नु, 4 सेट लाउनु है, 4 सेट गर्नु अनि त्यसपछि फेरि अर्कोमा जानु ल। यो मर्फी पुसअप पनि तपाईँ एकचोटिमा 10 रेप्स गर्न सक्नुहुन्न भने 5 रेप्स मात्र गर्नु अनि त्यसलाई रिपिट गर्नु 4 चोटि, ठिक छ। 4 सेट गर्नु। यसले तपाईँको होल बडी ट्रेन गर्छ। पुसअप भइसक्यो, तपाईँको आर्म चेस्टहरू भइसक्यो र जुन जब हामी जम्प गरिरहेको छौँ नि त्यसले कार्डियो बेस हो, त्यसले होल बडी ट्रेन गर्छ, फ्याट बर्नर नै हो, ठिक छ। अर्को चाहिँ म देखाइदिन्छु, त्यो चाहिँ स्क्वाटमा हो। स्क्वाटको साथसाथै हामीले फ्याट बर्नर काम पनि गर्छ। ओके, यो इजिली 10 सेट गर्न सक्नुहुन्छ है। गरिसकेपछि तपाईँलाई 4 चोटि रिपिट गर्नु छ। यो 3टा मात्र गर्नुहुन्छ नि तपाईँको फिजिक राम्ररी बिल्ड हुन्छ है। कहीँ पनि यदि कुनै डक्टरहरूलाई पनि सोध्नुहुन्छ भने कार्डियो इज मस्ट भन्छ। कार्डियो मैले 2टा पुसअपमा मर्फीमा र यसमा कार्डियो आइसक्यो, साथै लेग वर्कआउट पनि भयो, चेस्ट ब्याक सबै भयो। पुसअपले होल बडी वर्कआउट नै भयो, त्यो पनि यो 3टै होल बडी। अब एप्स वर्कआउटमा के गर्नुहुन्छ? एप्स वर्कआउटको मैले जुन देखाएको छु नि त्यो इजिली सबैले गर्न सकिन्छ, तपाईँले त्यो गर्न सक्नुहुन्छ है। त्यसको लिङ्क पनि म आई बटनमा छोडिदिन्छु। तपाईँ र यहाँ चाहिँ तपाईँ त्यसको थम्बनेल पनि हेर्न सक्नुहुन्छ, यस्तो हुन्छ, त्यसले तपाईँ इजिली गर्न सक्नुहुन्छ है। हस् त, थ्याङ्क यू फर वाचिङ दिस भिडियो। यदि भिडियो मन परेमा कस्तो लाग्यो आजको यो भिडियोमा कमेन्ट्स गर्न नबिर्सिनु होला। एन्ड सके भयो भने सेयर गरिदिनु ताकि मेरो सब्सक्राइबर अलि बढिने, ताकि मेरो सब्सक्राइबर अलि छिटो इन्क्रिज होस्। Also, thank you for watching this video. See you in the next Be Fit Nepal.